गरौँ है त E equal to E naught sin omega t, I equal to I naught sin omega t plus phi। यो हाम्रो बेसिक हैन के भन्छ एसी सर्किटको इएमएफ र करेन्टको इक्वेसनहरु यो भयो। अब हामीलाई के थाहा छ पावर इक्वल टु E इन्टु आई, और पावर भने के हो डेल्टा वर्क डन पर टाइम टेकन हो नि त इक्वल टु यो ई र आई को त्यही इक्वेसन 1 र 2 बाट ई नट साइन ओमेगा टी इन्टु आई नट साइन ओमेगा टी प्लस फाइ यो राख्दिउँ। अब डब्लु अपन डिटी भनेको के भयो ई नट आई नट साइन ओमेगा टी डट साइन ओमेगा टी प्लस फाइ। ल अब using the relation 2 sin A sin B equal to cos A minus B plus cos A plus B ए सरी यहाँ माइनस हुन्छ माइनस। अब यो फर्मुला कहाँबाट आयो भन्ने प्रश्न आउँछ। यो फर्मुला के भन्दा cos A plus B minus cos A minus B को हाम्रो फर्मुला के छ भन्दा -2 sin A sin B छ के यो छ के फर्मुला। यसैलाई के भन्छ लेख्दाखेरि यो माइनसलाई यता लगेर के भन्छ माइनसले मल्टिप्लाई गरेको के 2 sin A sin B इक्वल टु cos A minus B minus cos A plus B यता गयो अनि यो साइन चेन्ज भएन। अब यसलाई हामी कसरी लेख्नु साइन A डट साइन B इक्वल टु cos A minus B minus cos A plus B होल को अपन 2 हैन यो लेख्न पाइयो नि। यही रहेर हामीले उता राख्छौँ तर यो यस्तो यस्तो डेरिभेटिभ केही गर्नु पर्दैन। हामीले बस यो रिलेसन याद छ अब हामीलाई यो रिलेसन त बच्चामै घोकेको याद छ अनि त्यो त त्यसैबाट यो आएको। अब हामीले यहाँ यति लेखिन्छ युजिङ द रिलेसन 2 sin A sin B सरी sin B इक्वल टु यो हैन। यसपछि हाम्रो यो इक्वेसन कस्तो भन्छ अब यो के यहाँ sin A sin B छ नि यहाँ 2 अपनमा गयो नि त वा यहाँ 2 राखेर यहाँ 2 राखेर अब 2 sin A sin B लाई यो हाल्दिने हो। अब सिम्पल त्यो गरिन्छ हामीले dw by dt इक्वल टु E नट I नट by 2 अब यहाँ ब्राकेट आउँछ cos अब A minus B छ नि A भने के ओमेगा टी माइनस ओमेगा टी माइनस फाइ। अब यहाँ यो प्लस छ के रे अनि यो माइनसले गर्दा दुईटा माइनस भयो माइनस cos अब प्लस गर्ने ओमेगा टी प्लस फाइ। ल यो भयो हाम्रो बिग ब्राकेट क्लोज। अब dw by dt अब हामी dw निकालौँ। dw के हो वर्क डन कति हो E नट I नट by 2 cos अब यो र यो क्यान्सल भयो यो र यो जोड्यो cos फाइ माइनस फाइ हुन्छ नि त सरी त के होला यो के भन्छ ओमेगा टी काट्यो यो माइनस फाइ रह्यो। अब माइनस फाइ के हुन्छ cos माइनस थीटा भनेको त cos थीटा हो नि त। cos माइनस थीटा भनेको कास्ट रुल लाउँदा CAST रुल लाउँदा cos माइनस थीटा भन्नु त cos 0 डिग्री माइनस थीटा हो। यहाँ 0 डिग्रीदेखि तल थीटा जाँदा त्यहाँ त पोजिटिभै रहन्छ त्यही भएर cos थीटा हुन्छ। यो भनेको cos थीटा यो मैले एक्सप्लेन गर्नु पनि पर्दैन बट मैले गर्ने सो cos फाइ गयो माइनस यता cos 2 ओमेगा टी प्लस फाइ हुने भयो यहाँ आयो डिटी। अब हामीले वर्क डन कहाँबाट पाउँछौँ वर्क डन भने के हो वर्क डन भनेको इन्टिग्रेसन 0 देखि टी सम्म dw। अब 0 देखि टोटल वर्क डन हामीले के पाउँछ 0 देखि टी सम्म को के भन्छ स्मल वर्क डनहरुलाई एड अप गर्यो भने इन्टिग्रेट गर्यो भने अब त्यो इन्टिग्रेसन गरौँ। अब मैले
यति सिधै गर्छु, यिनीहरू कन्स्ट्यान्ट हो नि त, यो बाहिर लेखिदिउँ सिधै, अनि यिनीहरू दुइटामा ल्याउँ है त। ई नट आई नट बाई 2 कन्स्ट्यान्ट बाहिर आयो, अनि इन्टिग्रेसन 0 to t cos phi माइनस cos 2 ओमेगा t प्लस phi, यहाँ ब्राकेट छुटेर रहेछ, अनि यो dt। अब यहाँ यो सिम्पलभित्र ब्राकेटले खोलिन्छ, ई नट आई नट, यो ई यस्तो भयो, अनि यहाँ अब एउटा ब्राकेट चाहिने भयो। अब यो पनि कन्स्ट्यान्ट हो नि त, यसमा त हाम्रो टी छैन नि त यसमा, त्यसपछि यो पनि बाहिर निक्लिन्छ, cos phi इन्टिग्रेसन 0 to 2 dt माइनस, अब एमा चाहिँ नि 0 to t cos 2 ओमेगा t प्लस phi dt। र यो यस्तो भयो। अब यो के भन्छ 0 to t को dt भनेको यसको t हुन्छ, सो ई नट आई नट बाई 2 यहाँ हुने भयो हाम्रो t cos phi हुने भयो, माइनस अब यताको अब हामीलाई cos 2 ओमेगा t प्लस phi छ। अब यसको के हुन्छ त, यसको अब एउटा तरिका छ, यसको अब इन्टिग्रेट गर्न थाले भएर त लेट 2 ओमेगा t प्लस phi इक्वल टु y गरेर अनि त्यसरी गर्नुपर्छ। बट हामीलाई के थाहा छ भन्दा, यसरी भित्रपट्टि एउटा फङ्सन आयो भने त्यो फङ्सनको डेरिभेटिभ लेखिदिने, जस्तै साइन 2 ओमेगा t प्लस phi एन्टी डेरिभेटिभ लेखिदिने, कसको साइन हुन्छ माइनस साइन हुन्छ है, अब यो लेखिदिने, अनि त्यसपछि अपनमा चाहिँ नि यो भित्रको जुन फङ्सन छ नि त्यसको डेरिभेटिभ लेखिदिने, जस्तै 2 ओमेगा t प्लस phi को अब विथ रेस्पेक्ट टु dt हुने भयो, किनकि हामीले यहाँ इन्टिग्रेट पनि विथ रेस्पेक्ट टु dt गरेँ नि त। अब भन्छ विथ रेस्पेक्ट टु dt गर्दाखेरि यसको के आउनु भयो, 2 ओमेगा आउनु भयो, सो 2 ओमेगा यही नै हाम्रो यसको इन्टिग्रेसन हो, यसको इन्टिग्रेसन नै यही हो। यो हामीले लहर यहाँ राख्ने टक्क 0 to t हुने भएन, अब यो इन्टिग्रेट गर्ने हामीले यहाँ यसरी माइनस साइन 2 ओमेगा t प्लस phi, अनि यहाँ अपनमा 2 ओमेगा 0 to t। ए हुन्न, यहाँ माइनस हुन्न है, सरी म त झुकेको नि, इन्टिग्रेसनमा पो यहाँ माइनस हुन्न, कसको इन्टिग्रेसनमा त कहाँ हुन्छ र, साइनदेखि कस हो नि त, कसको डेरिभेटिभ पो माइनस साइन हो त, कसको इन्टिग्रेसन प्लस साइन हो, सरी। अब यो भएन हाम्रो, अब हामीले यसलाई यो 0 र t को भ्यालु हाल्ने, पहिला यसलाई एलसिएम लिएर बाहिर निकालिदिउँ है त, ई नट आई नट अपन 2 इन्टु 2 ओमेगा अब 2 ओमेगा t cos phi माइनस, अब यहाँ हाम्रो के आउँछ, साइन 2 ओमेगा t प्लस phi, यो माइनस चाहिँ फेरि यहाँ माइनस खोल्दा यहाँ प्लस हुन्छ है, किनकि 0 को माइनस हुन्थ्यो नि त। अब प्लस साइन 2 ओमेगा इन्टु 0 प्लस phi, यहाँ ब्राकेट। अब यो ई नट आई नट अपन 4 ओमेगा भयो, यो जस्ताको त्यस्तै 2 ओमेगा t cos phi भयो, माइनस। अब यहाँ के गर्नु मिल्छ, यो ओमेगा भनेको त ओमेगा इक्वल टु 2 पाई अपन t हो नि त, त्यही भएर साइन 2 इन्टु 2 पाई बाई t इन्टु t प्लस phi प्लस साइन phi, यो आयो किनकि यो 0 भयो। अब यो t र t काट्यो, यो 4 पाई भयो, ई नट आई नट 4 ओमेगा। अब यो स्किप गर्न मिल्छ है, मैले सिधै यो 4 पाई प्लस 5 भनेको त साइन phi हो नि त, त्यो लेख्न पाउँछु, तर मैले यहाँ चाहिँ नि पुरै गरेछु है,
धेरैवटा स्टेप छ काट्न मिल्ने। मैले अहिले लास्टमा यो स्टेप नलेख्दा हुन्छ भनेर फेरि बताउँछु। टी कस फाइ माइनस साइन 4π प्लस फाइ प्लस साइन फाइ। अब यो उता लेख्नु। अब यहाँ के हुन्छ साइन 4π प्लस फाइ, साइन 4π प्लस फाइ हामीलाई थाहा छ साइन n 360 प्लस थीटा भयो भने यो भनेको साइन थीटा हो। यो त हामीलाई थाहा छ, किनकि यहाँ यदि यतिको एङ्गलमा यो के भन्छ यताबाट यो थीटा हो भने फेरि एक राउन्ड लाएर यहाँ आउँदा यो त थीटै त हो नि, सेम त हो नि होइन। एक राउन्ड लाएर फेरि यहाँ आउन र यहाँबाट यहाँ आउन एउटै त हो नि, त्यही भएर हामीले साइन थीटा लेखिन्छ। अब यहाँ एउटा लाइन लेखिदिउँ अनि पछाडि चाहिँ लेखौँ राम्रो गरी। अब इक्वल टु हाम्रो के हो यो W इक्वल टु E नट I नट अपन 4 ओमेगा ब्राकेटमा 2 ओमेगा टी कस फाइ माइनस साइन फाइ प्लस साइन फाइ यो भयो है। यहाँबाट यही हो, अरू सब जस्ताको त्यस्तै सारिदिएको, यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै, यसलाई फाइ साइन फाइ लेखिदिएको। कहाँबाट मैले भन्नु। अब यो भएपछि यो र यो हाम्रो क्यान्सल आउट भयो भनेपछि वर्क डन के आयो त यो आयो भने चाहिँ अब सिधै यसलाई मल्टिप्लाई गरेँ इक्वल टु ई नट आई नट अपन 4 ओमेगा इन्टु 2 ओमेगा टी कस फाइ आयो। अब यो र यो काट्यो, यो र यो पनि यहाँ 2 ले काट्यो अनि देयरफोर वर्क डन कति आयो ई नट आई नट टी अपन 2 कस फाइ। नाउ अब यो त हामीले वर्क डन निकालेको, हामीलाई त चाहियो हामीले अहिले डिराइभ गर्न खोजेको पावरको फर्मुला के हो, पावर टोटल पावरको W बाई टी। अब यसलाई के लेख्नु पाइयो ई नट आई नट टी कस फाइ बाई 2 होलको अपन टी र यो टी काट्यो। अब के आयो ई नट आई नट कस फाइ अपन 2 आयो र त्यो 2लाई मैले कसरी लेख्न पाउँछु √2 इन्टु √2 लेख्न पाएँ किन मैले 2लाई पाइयो नि होइन, किनकि √2 इन्टु √2 गरेपछि √2 को स्क्वायर भयो, त्यो भनेको 2 हो। इक्वल टु ई नट बाई √2 इन्टु आई नट बाई √2 इन्टु कस फाइ है थीटा होइन है, सरी फाइ है, मैले थीटा लेख्न थालेँ रहेछु। अब यो ई नट बाई √2 भनेको के हो हाम्रो इआरएमएस हो नि, र आई नट बाई √2 भनेको पनि आइआरएमएस इन्टु कस फाइ। देयरफोर पावर इज इक्वल टु इआरएमएस आइआरएमएस कस फाइ। यही नै हो हाम्रो डेरिभेसन। र यो 2 पेज भयो, यो 2 पेज हुँदैन। जस्तै यहाँ यो काटेपछि सिधै यहाँबाट यहाँ लेख्न मिल्छ, यो स्टेप त चाहिन्न। मेरो 1 पेजमा यो डेरिभेसन पुरै हटायो, तर मैले यहाँ सिधै यहाँबाट सुरु गरेको भएर पुरै हटाएँ। मैले यो यति नगरेर सिधै यहाँबाट सुरु गरेछु। यहाँबाट अलि माथि हटे गर्छु। यहाँ पनि मैले अलि धेरै कटाएर रहेछु क्या, त्यही भएर यो हटाछ। यो पनि एकचोटि हेर्न सक्नुहुन्छ ट्याक्क देखेछ होला, यो देखेछ।